ॐ नमो भगवते वासुदेवाय। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं, सर्वाङ्गे हरिचन्दनं सुललितं, कण्ठे च मुक्तावली, गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। राधा दामोदर भगवान को जय। सम्पूर्ण दर्शकवृन्दहरू, भक्तवृन्दहरू, सम्पूर्णमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। हामी कार्तिक महात्म्य श्रवण गर्दै गर्दै आज 23औं भागमा उपस्थित भइसकेका छौँ र अब हाम्रो घर आँगनीमा शुभ दीपावली भनौँ, हाम्रो तिहार दोस्रो महान पर्व भित्रिसकेको अवस्था छ। आजबाट यम पञ्चक पनि सुरु हुन्छ विशेष, र हामीले हिजो यम दीपदान गऱ्यौँ। अब आज पनि चतुर्वर्ती दीपदान हामी गर्दैछौँ। अकाल मृत्युको जुन भय छ, यो भयबाट केही रक्षा होस् भन्नका लागि यमराजजीलाई प्रार्थना गरेर, हे यमराजजी, हजुर हाम्रो घरभित्र प्रवेश नगर्नुहोला, हजुर दैलाबाट नै फर्किएर जानुहोला, हाम्रो रक्षा होस् एनकेन प्रकारेण। मृत्यु पछाडि पनि हजुरको पाशदण्ड हामीमा नपरोस्, हजुर प्रसन्न रहनुहोस्, हजुरको कृपा हामीमाथि रहोस् भनेर हामीले जुन दीपदान थियो, यम दीपदान, यो हिजो 27 गते बिहीबार बेलुका साँझमा हामीले गऱ्यौँ। अब आज चतुर्वर्ती दीपदान गर्नुपर्दछ। हो दर्शकवृन्दहरू, हामीले कसरी चतुर्वर्तीको दीपदान गर्ने त भन्दा हजुरहरूले एउटा पालामा चाहिँ के हजुरहरूसँग उपलब्ध छ, घिउ छ भने घिउ अथवा तिलको तेल अथवा सर्स्यौँ तोरीको तेल पनि लाउन सकिन्छ, यसमा हुँदैन भन्ने कुरा छैन। हजुरहरूले लगाएर चाहिँ आफ्नो जुन मूलद्वार छ, मूलद्वारको अगाडिपट्टि अथवा गेट छ, हजुरहरूले बनाउनु भएको कम्पाउन्ड गेटको अगाडिपट्टि हजुरहरूले थोरै लिपेर त्यहाँनिर बत्ती बालेर चाहिँ थोरै तिल राखेर बत्ती बाल्नुहोला। एउटा पालामा 4 पट्टि 2-2वटा बाती फर्काउनु होला र बालेर हजुरहरूले चाहिँ थोरै कुशले चाहिँ यमराजजीको आह्वान गरेर यस्तो गरेर स्मरण गरेर त्यहाँनिर राखिदिएर पानी जल पनि राखिदिन सक्नुहुन्छ। अनि तिलले, चन्दन, फूल, अक्षता आदिले पूजन गरेर बालेर पूजन गर्नुपर्छ र यमराजजीसँग हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। यसरी दक्षिण दिशातिर फर्किएर हामीले आजको कर्म गर्नुपर्दछ। यो हो आजका दिनमा विशेष। अब काग तिहार पनि हो। बिहानको समयमा हामीले कागलाई सम्मान गर्नुपर्दछ। आजका दिनमा कागलाई भोजन छुट्याउने, खानेकुरा छुट्याउने काग बलि भनिन्छ। बलिको अर्थ समर्पण गर्नु, कागलाई केही कुरा दिनु हो। अनि आज धनतेरस, धन्वन्तरी जयन्ती पनि हो। केही शुभ चिजहरू हामीले किन्न सक्दछौँ, वस्तुहरू किन्न सक्दछौँ, घरमा भित्र्याउन सक्दछौँ। गणेश लक्ष्मीजीका केही प्रतिमाहरू, गणेश लक्ष्मीजीका फोटाहरू भए र आज भित्र्याइएको चिजलाई भोलि हामीले 29 गते शनिबार बेलुकाको समयमा, साँझको समयमा लक्ष्मी पूजा गर्दैछौँ। लक्ष्मी पूजा कसरी गर्ने, कुन तरिकाले कुन कुन देवी देवता स्थापना गरेर गर्ने, यो कुरा पनि ओम टिम नेपालबाट आइसकेको छ। हजुरहरूले गएर हेर्न सक्नुहुनेछ विशेष। र लक्ष्मी पूजामा लक्ष्मीजीलाई हामीले के चढाउन सक्दछौँ त्यो पनि हामीले भनेका छौँ। विशेष लक्ष्मीजीको हामीमाथि कृपा रहोस्।
हामीले कमाएको धनको सह रहोस्, लक्ष्मीजीलाई हामीले प्रसन्न बनाउन सकौँ, हाम्रो ध्येय उद्देश्य यही हो। हर बखत हामी सुख खोजिरहेका छौँ यो दुःखालयमा। हो दर्शक एवं सज्जनवृन्दहरू, हामीले अब 29 गते शनिबार बेलुकाको समयमा लक्ष्मी पूजा गर्नुपर्नेछ र हजुरहरूले अखण्ड बत्ती बाल्नुहुन्छ भने पनि यहीको साँझदेखि भोलिपल्टको औँसीभरि हजुरहरूले अखण्ड बत्ती पनि बाल्न सक्नुहुन्छ। दीपमालिका हो, बेलुकाको समयमा लक्ष्मी पूजा दीपमालिका हामीले विशेष रूपमा धुमधामका साथमा गर्नुपर्नेछ। र विशेष हजुरहरूलाई यो दोस्रो महान पर्व जुन शुभ दीपावली रहेको छ, यसको पनि हार्दिक मङ्गलमय शुभकामना म दिन चाहन्छु र विशेष हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ र सबैमाथि लक्ष्मी माताको कृपा रहोस्, घरमा सुख शान्ति समृद्धिले वास गरोस्, यही कामना हामी गर्दछौँ र विशेष यति कर्म हजुरहरूले गर्नुहोला। यो छोटो जानकारी मैले हजुरहरूका समक्षमा प्रस्तुत गरेको हुँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ कि जो धर्मदत्ता नाम गरेका ब्राह्मण देवता हुनुहुन्थ्यो, ब्राह्मण देवताले कार्तिक मासमा आफ्नो जीवनभरि उहाँले व्रत बस्नु भएको रहेछ। कार्तिक मासमा व्रत बस्नु भएको रहेछ। जो धर्मदत्ता नाम गरेका ब्राह्मण पूर्वजन्ममा चाहिँ धर्मदत्ता हुनुहुन्थ्यो, पछाडि चाहिँ उहाँ नै फेरि दशरथ भएर त्रेतायुगमा आउनुभएको थियो। यो सारा प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ कि जो राक्षसी थिए, राक्षसीलाई पनि धर्मदत्त नाम गरेका ब्राह्मणले आफूले गरेको जुन कार्तिक महिनाभरिको व्रतको चाहिँ आदि फल दिनुभएको थियो। आदि फलले नै त्यो राक्षसीले उद्धार पाए। हेर्नुहोस् त कति प्रभावशाली रहेछ। हामीलाई एना प्रकार अवश्य पनि राम्रो हुन्छ, चाहे यो जन्ममा होस् चाहे अर्को जन्ममा होस्। यो जन्ममा दुःखले हामी जेलिरहेका छौँ भने पक्कै पनि हामीले पूर्व जन्ममा काहीँ न काहीँ त त्रुटि गरेकै छौँ। त्यसै कारणले गर्दा त्यसको फल आज हामीले भोग्दैछौँ यो जुनीमा नि। यो हामीले कहिले भुल्नु हुँदैन। यो जुनीमा हामीलाई किन दुःख पर्यो, किन यस्तो चाहिँ हामीलाई कति गर्दा पनि सुख मिलिरहेको छैन। हामीले हर समय सुखको खोजीमा छौँ। सुख त कसलाई मिल्छ, कसैलाई पनि मिल्दैन है। फेरि यो बुझौँ, हामी अलिकति थोरै सानो स्तरको हौँला र हामीले चाहिँ अलिकति ठुलो स्तरकालाई चाहिँ सुखी देखाउँला। एक प्रकारले देख्छौँ नि हामी, ए त्यसको त गाडी पनि छ, त्यत्रो त्यत्रो बिल्डिङ छ, 2-4वटा, छोराछोरी सबै अमेरिका अस्ट्रेलिया कहाँ हरेक ठाउँमा, कति सुखी होला भन्छौँ। तर सुखी त ती व्यक्ति पनि छैनन् नि। फेरि यति कुरा बुझ्नु होला। तर केही न केही अलिकति आफूलाई चाहिँ रोग व्याध लाग्दाखेरि उपचार गर्ने उनीहरूसँग अलिकति धन चाहिँ हुन्छ। अलिकति केही न केही हामीले राम्रो देख्छौँ र उनीहरूमा केही थोरै धन सम्पत्तिहरू होला। अलिकति अरूको चाहिँ हाईमा उनीहरू रहलान्, त्योभन्दा अलिकति कम स्तरको हामी हौँला। तर पनि हामीले चिन्ता चाहिँ गर्नु पर्दैन। धनले नै सबै सुख दिन्छ भन्ने पनि होइन, तर धन नभई पनि हुँदैन। फेरि यो यस्तो चिज हो कि धन नभई पनि हुँदैन र धनले नै सबै सुख दिन्छ भन्नु पनि यो अलिकति गलत चाहिँ हुन्छ। किनकि धेरै ठुल्ठुला जति धनी भए तापनि उनीहरूलाई निन्द्रा लाग्दैन। सुत्ने बेलामा ट्याब्लेट खाएर सुत्नुपर्छ, खाने बेलामा भोजन मिठो हुँदैन। हेर्नुहोस्, अनेक रोग लागेको छ, टन्न खाएर आनन्दले सुत्न सक्दैनन्। गाह्रो छ। हामीले जताबाट हेर्दा पनि गाह्रो छ। तर सुख भनेको चाहिँ आफूले जुन कर्म गर्दैछौँ नि त्यसैमा आनन्द लिन सकियो भने नि हामी सुखी भयौँ। फेरि हेर्नुहोस् है, हामी त्यसरी चाहिँ सुखी हुन्छौँ। चाहे कार्तिक मासको व्रत बस्नुहोस्, यो व्रत बसेकैमा हामीले आनन्द लिन सक्नु पर्दछ। पहिलो नम्बरमा त मैले व्रत बसेँ, मलाई कष्ट भयो, मलाई केही पनि भएन भन्न थालियो भने दुखी त हामी त्यहीँनेरि भयौँ। व्रत बसेर नै हामी दुखी भइरहेका छौँ भने त्यहाँबाट हामीले के फलको आशा गर्ने। हामीले जे गर्छौँ नि खुसी भएर गर्छौँ, जुन कर्म गर्छौँ नि आनन्दका साथमा गर्छौँ, मजा आउँछ हामीलाई। के आफ्नो कर्म गर्दा, आफूले गर्ने काम गर्दाखेरि भने सम्झनुहोस् तपाईँ जति सुखी अरू कोही पनि छैन। हो त्यहाँ छ सुख चाहिँ, हामीले त्यसरी बुझ्नुपर्दछ। र जो सच्चित आनन्दका चाहिँ खानी हुनुहुन्छ उहाँसँग हामीले हाम्रो मन जोड्ने प्रयास गर्नुपर्दछ र त्यहाँबाट हामीलाई केही सुख मिल्छ। त्यहाँ मन जोड्नका लागि हामीले हरेक भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दै गर्दै अगाडि बढ्नु पर्दछ। त्यसै कहाँ हाम्रो मन जोडिन्छ र जोडिँदैन। मैले अस्ति पनि भनेको थिएँ नि, अहिले एकछिन त
कार्तिक महात्म्य श्रवण गरौँ न हौ भनेर भिडियोमा क्लिक गरियो। क्लिक गरिसकेपछि एकछिन पछाडि सबै सुनेकै कुरा रहेछ भनिन्छ अथवा के भनिन्छ। भएन, आफूलाई मजा आएन कि मजा। अहिले हामी मजा खोज्छौँ तर त्यो मजाले नै हामीलाई सक्छ। यसमा विचार पुर्याउनुपर्छ हामीले। सही कुरा के हो त्यसलाई हामीले खोजौँ न। सही कुरा खोज्ने प्रयत्न गरौँ न। खोजेर गहिराइमा त कोही पनि पुग्न सक्दैन, तर पनि हामीले त्यसको खोज गर्न सक्यौँ भने विशेषण कुनै न कुनै समयमा हामी त्यसको गहिराइमा पुग्न सकौँला। कुनै न कुनै जुनीमा हामीले यसरी विचार पुर्याएर अगाडि बढौँ न। यो हो नि त हामीले अगाडि बढ्नुपर्ने कुरा। विशेष हामीले यसरी बुझ्नु पर्दछ। जो धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, हेर्नुहोस् त, उहाँले अरूको उद्धार गर्न सक्नुभयो। हामी पनि अरूको उद्धार गर्न सक्ने त्यो सामर्थ्यवान हुन्छौँ। तर हामीले, मैले भनिहालेँ नि, पूर्व जन्ममा हामीले केही नराम्रो गरेका छौँ, यो जन्ममा झन् दुःखी भयौँ, यही जन्मलाई हामीले सुधार गर्न सकेनौँ, फेरि अर्को जन्ममा फेरि त्यही हो। गाह्रो छ कि मुक्तिको चाहना पनि हामीले राखिएन, मोक्षको चाहना पनि राखिएन। खालि पैसाका लागि हामीले केही उपाय गरियो भने पैसाका लागि, केही व्रत बसियो भने पनि धन सम्पत्ति आओस् भनेर व्रत बसियो, अथवा केही हामीले सुख मिलोस् भनेर व्रत बसियो। हामीले मोक्षको चाहना त कहिले पनि गरेनौँ। अनि फेरि अर्कोचोटि फेरि जन्मनु पर्यो, माताको गर्भमा आउनु पर्यो, अनि फेरि हामीले जीवनलाई सुधार गर्न सकिएन, फेरि डुबो गर्तमै डुब्यो। हेर्नुहोस् है, मैले भनिहालेँ विशेष हामीले खोज्नुपर्ने कुरा के हो त भन्दा हामीले चाहनुपर्ने मोक्ष हो। मोक्ष हामी चाहन्छौँ, स्वर्गभन्दा पनि मोक्ष नै हामीले चाहन्छौँ। हामीले त्यसरी अगाडि बढ्ने हो। र फेरि यो मानव चोला लिएर हामी आउनु नपरोस्। यदि आउनु पर्यो भने पनि हामीले सत्कर्म गरेर अगाडि बढौँ। अर्कोचोटि फेरि त्यहाँबाटै हामी अगाडि बढ्न सकिन्छ। यसरी हाम्रो यो जीवन नि निक्लिँदै जान्छ र सुधार हुँदै जान्छ र अन्तिममा अरूको उद्धार गर्न सक्ने हामी अवश्य पनि हुन्छौँ, अवश्य हुन्छौँ। हो, हामीले यसरी विचार पुर्याउँदै अगाडि बढौँ। र कृत्याले चाहिँ सुन्दर शरीर धारण गरिसकेपछि त्यहाँ भगवानका दूतहरू आउनुभएको थियो। भगवानका दूतहरूले धर्मदत्तलाई सम्झाइराख्नु भएको छ, धर्मदत्त ब्राह्मणलाई। नारदजीले यही प्रसङ्ग पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ। सोनकादि 88,000 ऋषिहरूले नैमिषारण्यमा चाहिँ सुतजीसँग जुन प्रश्न सोध्नु भएको थियो, प्रश्न सोधेको खण्डमा सुतजीले यही महात्म्य श्रवण गराइराख्नु भएको छ। हामीले पनि त्यही हजुरहरू समक्षमा प्रस्तुत गर्दैछौँ। नारदजीले अगाडि गएर पृथु महाराजजीलाई भन्दै हुनुहुन्छ, इत्थं तद्वचनं श्रुत्वा धर्मदत्तः सविस्मयः प्रणम्य दण्डवत् भूमौ वाक्यमेतदुवाच। नारदजी भन्नुहुन्छ कि जो विष्णुदूतहरू थिए उनीहरूको यस्तो बाणीलाई सुनेर, कस्तो बाणी कि कार्तिक महिनाको महत्त्व धेरै ठुलो रहेको छ। तपाईले कार्तिक महिनामा बसेको जुन व्रतको प्रभावले नै यिनको उद्धार भयो। तपाईँ धन्य हुनुहुन्छ, तपाईँ जस्तो महान व्यक्तिहरू को हुन सक्छ र भनेर बारम्बार यसरी धर्मदत्तको पनि उनीहरूले प्रशंसा गरेका थिए र कार्तिक महिनाको पनि प्रशंसा गरेका थिए। यस्ता कुराहरू सुनेर धर्मदत्तले विस्मित हुँदै साष्टाङ्ग प्रणाम गरेर भन्न थाले। धर्मदत्तले अगाडि गएर भन्छन्, आराधयन्ति सर्वेपि विष्णुं भक्तार्तिनाशनं यज्ञैर्दानैर्व्रतैस्तीर्थैस्तपोभिश्च यथाविधि। धर्मदत्त ब्राह्मण देवताले भन्दै हुनुहुन्छ, भक्तहरूको दुःखलाई आहरण गर्नेवाला भगवान विष्णुको यज्ञदान व्रत तीर्थ तथा तपस्या आदिले विधिवत आराधना सबैले गर्दछन्, मैले मात्रै होइन। हे विष्णु दूतहरू सबैले गर्दछन्। विष्णु भगवानलाई प्रसन्न गर्ने र उहाँको सामिप्य प्राप्त गराउनेवाला यी पूर्वोक्त मैले भनेका यज्ञ दान व्रत तीर्थ तपस्या आदिमध्ये कुन चाहिँ सर्वश्रेष्ठ व्रत रहेको छ, कुन चाहिँ सर्वश्रेष्ठ हो, जुन गर्नाले सबैको फल मिल्दछ, के गर्नाले चाहिँ यज्ञ दान व्रत तीर्थ आदि गरेको, तपस्या आदि गरेको सबैको फल मिल्न सक्छ त? त्यो त हजुरहरूलाई थाहा छ पक्कै। हजुरहरू त
भगवान श्रीहरि विष्णुको सानिध्यमा बस्नेवाला हुनुहुन्छ भनिसकेपछि अगाडि गएर भगवानका दूतहरूले भन्न लागे, साधु पृष्ठं त्वया विप्र शृणुष्वैकाग्रमानसः सेतिहासं पुरावृत्तं कथ्यमानं मया नघ। गणहरूले भन्दछन्, हे द्विजवर, तपाईले एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। हामी इतिहास सहित एउटा प्राचीन वृत्तान्त तपाईलाई सुनाउँदैछौँ, सावधान भएर श्रवण गर्नुहोस्। तपाईले सोधेको प्रश्नको उत्तर हामीले सुनाएको जुन प्राचीन इतिहास रहेको छ यो इतिहासबाट प्राप्त गर्न सक्नुहुन्छ र तपाईको कल्याण पनि हुन्छ। यो प्रसङ्ग श्रवण गर्नेवाला व्यक्तिको सारा पाप राशिहरू धुमिल भएर जान्छन् र उनीहरूको सम्पूर्ण पापहरू नष्ट भइसकेपछि उनीहरू निर्मल बन्दछन्। हे ब्राह्मण देवता, पूर्वकालमा काञ्चीपुरीमा चोल नाम गरेको चक्रवर्ती राजा हुनुभएको थियो। चक्रवर्ती राजा फेरि जसको नामले गर्दा ती देशहरूको नाम नै चोल पर्न गयो। काञ्चीपुरी भन्ने जुन नगर थियो, एउटा ठाउँ थियो, त्यो ठाउँमा, त्यो देशमा जसको राज्यमा सांसारिक कुनै प्राणीहरू दरिद्र र दुखी हुनु पर्दैन थियो र पापी पनि उनीहरू कहिले पनि भएनन्। जहिले पनि जे कर्म गर्थे आनन्दले गर्थे, सबैलाई सहयोग गरेर अगाडि बढ्थे र भगवानको आराधनामा तल्लीन हुन्थे। त्यसो भइसकेपछि त्यहाँ संस्कार थियो, एक प्रकारको त्यहाँ नियम थियो, सबै नियममा बाँधिन्थे, धर्ममा रहन्थे र कोही पनि रोगी हुनु परेन। हेर्नुहोस्, हामी पनि धर्ममा रह्यौँ, हाम्रो जुन संस्कार छ यो संस्कारमा रह्यो भने विभिन्न अहिले आएको छ नि विभिन्न रोगहरू, यी रोगहरू के हामी असंस्कारी भएरै त हो नि। खानेकुरा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, गर्ने कुरा पनि गरेको छ, नगर्ने कुरा पनि गरेको छ। अनि जब पापको घडा भरिन्छ नि, भरिसकेपछि त्यस पछाडि त त्यो घडा भरिसकेपछि त छचल्किन्छ जसरी पनि कि घडा फुट्छ। हो, त्यो छचल्कावटमा हामी परेका छौँ। त्यो घडा फुटेपछि यो सारा पृथ्वीमा भएका प्राणीहरूले चाहिँ अधिकाधिक पाप गरिसकेपछि नि धरती माता पनि काम्न थाल्नुहुन्छ अरे क्या, उहाँ पनि डराउनुहुन्छ अरे। जब डराउनुहुन्छ त विभिन्न उत्पातहरू हुन थाल्दछ। हेर्नुहोस्, त्यसैले हामी संस्कारी बन्न सक्नुपर्दछ। विशेष हामीले सम्पूर्ण गर्ने व्यवहारदेखि लिएर आहार विहार आदि सबैलाई बिस्तारै बिस्तारै सुधार गर्दै गइयो भने हामीलाई राम्रो पनि हुन्छ। तर सबै शुद्ध बुद्ध मुक्त भएर पनि संसार कहाँ चल्छ? चल्दैन नि। कोही न कोही फेरि त्यसमा पनि कोही अब चोर होलान्, कोही ढकैती होलान्, कसैले चाहिँ अरूको नराम्रो चिताउने होलान्, कसैले चाहिँ राम्रो चिताउने होलान्। तर राम्रो चिताउने भन्दा नराम्रो चिताउनेको सङ्ख्या, धर्मीभन्दा पापीको सङ्ख्या बढिसकेपछि यो उत्पात हुन्छ। तर पापीको सङ्ख्या कम छ, धर्मीको सङ्ख्या ज्यादा छ भने यो उत्पात कमी हुन्छ। यो चाहिँ हो, अवश्य पनि हामीले यसरी नै बुझ्ने हो। हेर्नुहोस्, जो चोल नाम गरेका राजा थिए, कोही पनि उनको नगरमा दुखी हुनै पर्दैन थियो, रोगी हुनै पर्दैन थियो। उसका धेरै पुण्यहरू रहेका थिए। यज्ञ गर्नुको प्रभावले गर्दा जुन प्रभाव थियो, उसको धेरै यज्ञ गर्नुको जुन प्रभाव रहेको थियो, धेरै यज्ञ गर्थे। त्यसले गर्दा ताम्रपर्णी नदीका दुवै तट स्वर्ण यज्ञ स्तम्भहरूले सुशोभित कुबेरको चित्र रथ नामक उद्यापनको समान देखिन्थ्यो अरे। र हे द्विज, कुनै समयमा ती राजा अत्यन्त चाहिँ भक्त भगवान श्रीहरि विष्णुका त थिए, तर उनमा अलिकति केही अहमता थियो, अभिमान थियो। उनले एक दिन भगवान श्रीहरि विष्णुको सानिध्यतामा गएछन्। जहाँ भगवान श्रीहरि विष्णुको चाहिँ मन्दिर थियो, त्यहाँ शयन गराइएको थियो भगवान विष्णुजीलाई। त्यहाँ गएछन् र भगवानको शेष शय्यामा योग निन्द्रावश शयन गर्नुभएको जो भगवान हुनुहुन्थ्यो मूर्ति स्वरूप, त्यहाँ राजाले मणि मोती द्रव्य आदिले विभिन्न सुगन्धित फुलहरूले विधि विधानपूर्वक पूजन गरेछन्। तर पूजन गरेर पनि हामीलाई घमण्ड आयो, हामीलाई चाहिँ अरूले गरेको कार्यप्रति चाहिँ रिस बढेर गयो, ईर्ष्या बढेर गयो भने
त्यो राम्रो हुन्छ कि हुँदैन हामी सुन्दैनौँ अगाडि। त्यस पछाडि त्यो राजाले यसरी पूजा गर्थे अरे र पूजा गरिसकेपछि भूमिमा उनले साष्टाङ्ग प्रणाम गरे। पूजा गरिसकेर साष्टाङ्ग प्रणाम गरे र त्यहीँ बस्न लागे। त्यसै समयमा जो चोल नाम गरेका राजाले भगवान श्रीहरि विष्णुको पूजा गरेका थिए मणिमाणिक्य आदिले, त्यही नगरमा बस्ने एकजना ब्राह्मणजीलाई आउँदै गरेको ती राजाले देखे। र आउँदै गरेको मात्रै देखेनन्, जो ब्राह्मणजी हुनुहुन्थ्यो ब्राह्मणजी आएर भगवानलाई, अब उहाँसँग त मणिमाणिक्य थिएन, ब्राह्मणसँग त गरिब थिए, उहाँले चाहिँ तुलसीको दल ल्याउनु भएको रहेछ, तुलसीको जल ल्याउनु भएको रहेछ र त्यसैले चाहिँ भगवान श्रीहरि विष्णुको पूजन गर्न लागेछ। त्यहाँ गएर भगवान विष्णुजीको पूजन गर्न लागेछन्। विष्णु सूक्त मन्त्रहरूले स्नान गराउन लागेछन्, जसले गर्दा तुलसीको मन्जरी र जो तुलसीको दल थियो, पत्ता आदि थियो, त्यसले चाहिँ जो राजाले चढाइएको मणिमाणिक्य आदि थियो त्यो छोपिएछ। हेर्नुहोस् है, छोपिएछ। अब छोपिसकेपछि यसो राजाले हेरे सबै छोपिदिएका छन्, मैले पूजा गरेको त देखिनु पर्यो नि, अरूले पनि सबैले देख्नु पर्यो नि मैले के चढाएको छु भन्ने उनलाई अहम भावना थियो। हेर्नुहोस् है, एक प्रकारको भक्ति त हो, त्यसमा अहमता ज्यादा थियो, अहङ्कार ज्यादा थियो। जो चोल नाम गरेका राजा थिए, यो राजा अत्यन्त क्रोधित बनेछन् र क्रोधित भएर अब विष्णुदास नाम गरेका ब्राह्मणलाई भन्न लागेछन्। ती चोल राजाले भन्छन्, माणिक्यै स्वर्ण पूजात्र शोभाढ्या कृता मया विष्णुदास कथं श्रेय माछन्ना तुलसी दलहि। हे विष्णुदास, मैले मणिहरू र सुवर्ण आदिद्वारा सुन्दर भगवानको पूजा गरेको थिएँ, सुवर्णले सुन्दर बनाएर मैले भगवानको पूजन गरेको थिएँ। तिमीले तुलसीको दलले ढाकिदियौ, के गरेको तिमीले यो? अब राजामा यो घमण्ड थियो नि त, आफूले चाहिँ विभिन्न मणिमाणिक्य आदि चढाएका थिए, सुन आदि चढाएका थिए, यो चाहिँ अरूले देखुन् भन्ने राजामा यो घमण्ड थियो। राजाले भन्दैछन्, मेरो मतमा तिमी विचारा छौ, हे ब्राह्मण, विष्णु भक्ति तिमी जान्दैनौ। आश्चर्यको कुरा त यो हो कि तिमीले शोभायमान श्रृङ्गारलाई ढाकिदियौ। तिमीले के जानेका छौ र? कहिले चढाएका छौ सुन आदि, कहिले चढाएका छौ मणिमाणिक्य आदि? राजाको यस्तो वचन सुनेर ब्राह्मण देवता पनि अत्यन्त रिसाउनु भएछ, क्रोधित हुनुभएछ र राजाको गौरवलाई पनि उल्लङ्घन गरेर, राजाको जो मान थियो यो मानलाई पनि उल्लङ्घन गरेर विष्णुदासले अगाडि गएर चोल नाम गरेका राजालाई पनि भन्नुभएछ, राजन भक्तिम न जानासि गर्वितोऽसि नृपश्रिया कियद विष्णुव्रतं पूर्वं त्वया चरणं वदस्वत। अब विष्णुदासले भन्नुभएछ, हे राजन, मलाई भक्ति गर्न नजान्ने भन्यौ तिमीले चाहिँ के जानेको छ भक्ति गर्न? तिमीले रिसाउन मात्रै जानेको छ, क्रोधित हुन मात्रै जानेको छ। तिमीले केवल राज्य लक्ष्मीको निन्दित घमण्ड मात्र गर्न जानेका छौ। मसँग यति धन छ, मसँग यति सम्पत्ति छ, मैले चाहिँ रत्न मणिमाणिक्यले चाहिँ भगवानको पूजा गरेको छु भन्ने तिमीमा यस्तो घमण्ड छ। भन, यो भन्दा पूर्व तिमीले विष्णु भगवानको कति व्रत गरेका छौ र यस्तो साह्रो घमण्ड देखाउँछौ हे राजन भनेर यसरी विष्णुदासले पनि क्रोधित भएर भनेछन्। गणहरूले भन्दैछन् धर्मदत्त नाम गरेका ब्राह्मणलाई। ब्राह्मणको यस्तो वाक्य सुनेर राजा पनि हाँस्दै अत्यन्त घमण्डपूर्वक विष्णुदासलाई फेरि भन्न लागेछन्, हेर्नुहोस्, घमण्ड हामीले कहिले पनि देखाउनु हुँदैन, हामी कहिले पनि अहङ्कारी बन्नु हुँदैन। यदि भगवानको भक्तिमा लागेर हामीले घमण्ड देखाउँछौँ, हामीमा अभिमान आउँछ भने भगवानले हाम्रो घमण्डलाई छिटै हर्दिनुहुन्छ अरे, हाम्रो अभिमानलाई छिटै हर्दिनुहुन्छ अरे। भगवानले आफ्ना भक्तको दुईटा कुरालाई सहन सक्नुहुन्न, भक्तमाथि नि कसैले अन्याय गरेको र भक्तले आफैले अहङ्कार गरेको, अभिमान गरेको, यो कहिल्यै पनि सहन सक्नुहुन्न। यसबारेमा निकै राम्रा राम्रा प्रसङ्गहरू छन्। आज अलिकति भिडियो लामो हुन्छ, अर्को कुनै भागमा हजुरहरू समक्षमा म प्रस्तुत गर्नेछु। भ्याइएछ भने, सम्झिएछ भने हेर्नुहोस्, हामीले त्यसैले कहिले घमण्ड गर्नु हुँदैन। अब यहाँ के हुन्छ त हेर्दै जाउँ। अब राजाले फेरि रिसले चुरमुर्दै भन्न लागेछन्, हे विप्र,
विष्णु भगवानको भक्तिको अभिमानले यदि तिमी यस्तो कुरा गर्दैछौ भने तिमी जस्ता दिन दरिद्रको भक्ति नै कति हुन्छ र? तिमी जस्तो दिन दुखी दरिद्रको भक्ति के हुन सक्छ? मैले त भगवानका लागि विभिन्न महँगा महँगा रत्नहरू चढाएको छु, किनभने तिमीले विष्णु भगवानको प्रसन्नताका लागि कहिले यज्ञ गरेका छौ? कहिले यस्तो रत्न चढाएका छौ? कहिले यस्तो दान गरेका छौ? हे विप्र, न त कहिले विष्णु भगवानको मन्दिर नै तिमीले बनाएका छौ, कहिले पनि बनाएका छैनौ। के यस्तो प्रकारको भक्तिमा तिमी गर्व गर्दैछौ? राजाले भन्दैछन्, अब त्यहाँ वरिपरि अरू पनि ब्राह्मणहरू रहेछन्। ए ब्राह्मण हो, सबैले सुन, यहाँ जति पनि उपस्थित भएका छौ सबैले सुन। अब म माथि भगवान प्रसन्न भन्नुहुन्छ कि यी ब्राह्मण माथि भगवान प्रसन्न भन्नुहुन्छ? हेर्दै जाऊ सबैले, कसको भक्ति ठुलो रहेछ सबैले जान्ने छौ। तपाईहरू यहाँ जति पनि हुनुहुन्छ तपाईहरू सबै साक्षी हुनुहुन्छ। अब भनेर यसरी राजाले आफूले अहंकार गर्न लागेछन्, घमण्ड गर्न लागेछन्। गणहरूले अगाडि गएर धर्मदत्त नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो ब्राह्मणलाई भन्दै हुनुहुन्छ, यस्तो भनेर ती चोल नाम गरेका राजा आफ्नो महलमा गए अरे। त्यस पछाडि आफ्नो महलमा गएर मुद्गललाई आचार्य बनाए अरे। अब मुद्गल ऋषिलाई र वैष्णव यज्ञ गर्न प्रारम्भ गरे भगवानलाई प्रसन्न बनाउनका लागि। अब ठुला ठुला यज्ञहरू उनले गर्न लागे, जुन यज्ञमा अनेकौं ऋषिहरूलाई बोलाइयो। त्यहाँ बहुत अन्न र दक्षिणा पनि बाँडियो। जसरी पहिले गया क्षेत्रमा ब्रह्माजीद्वारा समृद्धशाली यज्ञ आदि गरिन्थ्यो, त्यस्तै यज्ञ यी चोल नाम गरेका राजाले गर्न थालेछन्। हेर्नुहोस् है, अब यज्ञ गर्दैछन् अब राजाले। उता विष्णुदास पनि पूर्वोक्त मन्दिरमा नै व्रत गर्दैछन्। पूर्वोक्त जुन मन्दिरमा गएर उनले भगवानलाई तुलसी जलले नुहाएका थिए, तुलसी जल अर्पण गरेका थिए, मञ्जरी अर्पण गरेका थिए, तुलसीको पत्ता अर्पण गरेका थिए, विष्णु सुक्त आदि पढ्थे। त्यसै गरी उनले चाहिँ त्यो कार्यलाई निरन्तरता दिए। भगवानको प्रसन्नताका लागि सदैव यथोक्त नियमहरूलाई पालना गर्न लागे। विष्णुदास नाम गरेका जो ब्राह्मण थिए, यी ब्राह्मणले चाहिँ अनि जब माघ आउँथ्यो, माघमा पनि नियमपूर्वक व्रत बस्दथे अरे यी ब्राह्मणले। माघोर जयोर व्रतम सम्यक तुलसी वन पालनम एकादश्याम हरेर जाप्यम द्वादशाक्षर विद्यया। माघ तथा कार्तिक मासको व्रत जहिले यी ब्राह्मणले गर्न लागे। अब राजाले सबैलाई वरिपरि राखेर भनेका छन् नि त, को माथि भगवान प्रसन्न हुनुहुँदो रहेछ सबैले विचार गर। अब यी ब्राह्मण देवताले, यी ब्राह्मणले गरेको भक्ति सही छ कि मैले गरेको भक्ति सही छ त भनेर यसरी घमण्ड देखाएका थिए। अब यी बिचारा ब्राह्मण आफूसँग केही थिएन। आफूले त तुलसीको बगैँचा लगाएका थिए, तुलसीको वनको रक्षा गर्न लागे। त्यही जहाँ भगवान विष्णुका मन्दिरका अगाडि उनले तुलसी पनि रोप्न लागे, जहाँ भगवानको मन्दिर थियो। अरू एकादशी तिथिमा पनि भगवान विष्णुजीको पूजन गर्न लागे, एकादशीको व्रत पनि यिनले लिन लागे। उता अब राजा चाहिँ ठुला ठुला यज्ञ गरिरहेका छन्। आफूसँग त जति पनि धन छ धन बाँडिरहेका छन्, अरूलाई दिइरहेका छन् सबैलाई। भनेसम्मका केही महात्म्य प्रसङ्ग आज हजुर समक्षमा हामीले प्रस्तुत गऱ्यौँ। छोटो हजुरका समक्षमा हामीले प्रस्तुति ल्याउने गरेका छौँ। धेरै लामो भयो भने हजुरहरूलाई पनि अल्छी लाग्छ। सबैको घरमा माता लक्ष्मीजीको कृपा रहोस्, कृपा वर्षियोस् र सबैको समय शुभ रहोस् भन्दै मलाई बिदा दिनुहोस्। म बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।